গোঠালো গোঠালো দর্শন কাই স্যার সোলার স্কিল পঠাইস হাজুর সবাইলে পড়ম পর্ছ ভনে তেই ভর পঠা কিন পঠাইস স্কুল কিন রে আমি গরিবলে পড়ম হইন স্কুল হইন বোর্ডিং পড়াউনু পর্ছ সোলার কিন স্কুল পঠাইস আমি গরিব ছ त्यही स्कुल पढाउन त ठुलो कुरा हो बोर्डिङ त कसरी पढाउँ हामीसँग सम्पत्ति छैन ए बाबा तलाई म कसरी सम्झाउँ मैले तलाई कति चोटी भनौँ कि छोरीको सम्पूर्ण खर्च म बेहोर्छु भनेर यस कारण भोलिदेखि छोरीलाई स्कुल होइन बोर्डिङ पठा होइन काई सर हजुरले एक महिना दुई महिनाको फिस तिर्नु होला त्यसपछि मेरो छोरीलाई बोर्डिङमा पढाउन सक्दिन त्यसैले मेरो छोरी सरकारी स्कुलमै पढ्छ पढ्ने मान्छेहरू जहाँ पढाए पनि पढ्छन् नपढ्ने मान्छे बोर्डिङमा पढाए पनि पढ्दैन ए धने म तँलाई कसरी सम्झाउँ हेर त्यस्तो होइन कुरो छोरीलाई बोर्डिङ पढाउनु पर्छ माफ गर्नु होला काई सर मेरै छोरी हो मेरो हिसाबले पढाउँछु तपाईँले मेरो छोरीमाथि र मेरो परिवारमाथि कुनै चिन्ता लिनु पर्दैन काजी सर मैले बारम्बार भनिरहेको छु मेरो परिवारमाथि किन यति धेरै चासो लिनुहुन्छ बिन्ती छ म हात जोडेर भन्छु आजदेखि म र मेरो परिवारलाई सुखसँग बाँच्न दिनुहोस् धेरै दुःख नदिनुहोस् बरु आफ्नै परिवारको ख्याल गर्नुहोस् घरमा कजिन साहब हुनुहुन्छ सानो काजी साहब हुनुहुन्छ आफ्नै परिवारको चासो लिनुहोस् म हजुरको परिवारको चासो लिनु गएको छु र हजुरको छोरालाई पढाउनु भयो कि पढाउनु भएन कहाँ पढाउनु भएको छ भनेर म खोजनिन्दा गर्न आएको छु र म फेरि पनि भन्दैछु कहीँ सर बिन्ती गर्छु म र मेरो परिवार जस्तो स्थितिमा छ त्यस्तै स्थितिमा रहन दिनुहोस् हजुर आफ्नो बाटो लाग्छ कहीँ सर देरी न रे देरी न रे देरी न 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 देरी देरी न देरी न देरी देरी न देरी न देरी न धनी बल्ल आज काजीलाई मजाले भनिस् भन्न त पहिला पनि भनेको थिएँ नि बाहिर दाइ तर के गर्नु जति भने लाग्दैन Thank you.
जान्छौ है लौ त अनि कहाँ जान लाग्यो भाइले भाइ दिन दशा एकदम बिग्रिरहेछ सोचे जस्तो पनि केही हुँदैन जो पनि आउँछ गाली गर्ने कराउने रिस गर्ने मात्र भइरहेछ त्यसैले यसो हेरौँ कि भनेर जान्ला त्यही त दाइ हामीले बिहा गरेदेखि अहिलेसम्म हेराउने ओराउने केही गरेको छैन त्यसैले देउतै रिसाएर यस्तो भएको हो कि भनेर एकचोटि हेराउन जाउँ भनेर मैले नै उहाँलाई भनेको जान्छौँ है दाइ ल ल छिटा हो है पनि कान्छी मायाहरूको देउता बिग्रेको हुनुपर्छ नत्र भने त्यो काजीले कहिले आइज भन्ने कहिले जा भन्ने त्यो कान्छी मायालाई नराम्रो सोच्ने अब हेराउन गए पक्कै राम्रो हुन्छ ल ल होइन खाजा तयार भयो होला खाजा ल आउनुहोस् कथास्तु गुरु खै हाम्रो त दिन दशा बिग्रेर हो कि किन हो खालि नराम्रो नराम्रो मात्रै हुन्छ हजुरले एकचोटि राम्रोसँग हेरिदिनु पर्यो हस् अनि हजुरको नाम धने अनि तिम्रो कान्छी माया छोरीको नि उसको चाहिँ आकृति होइन बाबु तिमीहरूको प्रेम विवाह भएको हो हजुर गुरुमा होइन तिमीहरूले अन्तर्जातीय विवाह गरेर गाउँबाट लहटा रहेछन् हो होइन तिमीहरू त अहिले जन्मेको गाउँमा रहेनछौ अर्कै गाउँमा रहेछौ नि त हो ओहो तिमीहरूले त ऋण तिर्न नसकेर घर जग्गै अर्कालाई दिएर हिँडेछौ नि हो हजुर गुरुबा होइन तिमीहरूको त एउटा छोरो पनि जन्मेको छ हो छोरो त होइन नि गुरुबा छोरी जन्मेको यी यही छ छोरी
होइन यहाँ त छोरै देखाउँछ त कसरी छोरी भयो होइन गुरुबा हजुरले सबै कुरा मिलाउनु भयो तर यो कुरा मिलाउनु भएन हाम्रो छोरा होइन छोरी नै हो यी नै हुन् गुरुबा तिमीहरूको छोरी हुनै सक्दैन अहिले के भन्नुभएको तपाईँले यस्तो देखेको कुरो भन्ने हो नानी मैले भनेको कुरो अहिलेसम्म सबैलाई मिलेको छ नमिल्या कसैलाई पनि छैन म जे कसम खाएर पनि भन्न सक्छु यो छोरी तिमीहरूको हुँदै होइन यदि यो छोरी तिमीहरूको हो भने म आजदेखि यो हेराउने कराउने काम सबै छोडिदिन्छु भन यो छोरी कसको यो छोरी मेरो होइन रे नि त कि तैँले गडबड गरिस् फेरि त्यो काजी सधैँ तेरो पछि लाग्थ्यो आज मलाई यो कुराको निर्णय चाहियो भन छिटो कि तैँले काजीसँग अवैध सम्बन्ध राखेर जन्माएको भन यो छोरी काजीको हो होइन मेरो विश्वास गर्नु फेरि हामीले एकअर्कालाई माया गरेर विवाह गरेका हौ मैले तपाईँलाई कहिले पनि धोका दिन सक्दिनँ तपाईँ त मेरो ईश्वर हो म तपाईँ बिना अरूलाई त सोच्न पनि सक्दिनँ तर तपाईँ चाहिँ सधैँ यही कुरालाई लिएर मलाई शङ्का गर्नुहुन्छ होइन तपाईँलाई अझै पनि मेरो विश्वास लागेन मैले तपाईँलाई कहिल्यै विश्वास दिलाउन सकिनँ अब म बाँच्नुको कुनै अर्थ छैन मेरो एक्लो जन्म कतै लगेर फालिदिन्छु तपाईँले यो छोरीको राम्रोसँग हेरचाह गर्नुहोला मेरीले पनि त्यही भन्छ काजी पनि धेरै पछि लाग्छ काजीले आफ्नो छोरालाई भन्दा हाम्रो छोरीको धेरै माया गर्छ काजीले फेरि तँलाई फर्याकेर ल्याइदिन्छ अनि म के सोच्छु त आजकल तपाईँले मलाई शङ्का गर्न थाल्नु भएको छ तर मेरो कुनै गल्ती छैन यसरी तपाईँले मलाई शङ्का गर्नुभयो भने म बाँच्नुको कुनै अर्थै छैन यसरी पल पल मरेर बाँच्नुभन्दा त बरु आफ्नो ज्यानै दिइदिन्छु म रावणले सीतालाई हरण गरेर लगेपछि राम्रै फिर्ता ल्याएर शङ्का गर्दाखेरि सीताले विश्वास दिलाउनको लागि अग्नि परीक्षा दिनको लागि अग्नि कुण्डमा आम फाले जस्तै तपाईँलाई विश्वास दिलाउनको लागि म यहीँबाट आम फालेर मरिदिन्छु अनि तपाईँले मलाई शङ्का गर्नुहुन्न विश्वास गर्नुहुन्छ म यहीँबाट आम फाल्यौँ अनि तपाईँले मलाई विश्वास गर्नुहुन्छ
गोठालो तिम्रो त हेराउन गएको थियौ के बनाएर हेराउनेले निराश भएर पो आएको छ भैरी दाइ वास्तवमा म आज न ढाँटे भन्छु आज म धेरै तनावमा छु दाइ मेरो दाइ भने पनि साथी भने पनि हजुर नै त त्यसैले म आज नढाँटिकन भन्छु होइन तिमीहरूको त एउटा छोरो पनि जन्मेको छ हो छोरो त होइन नि गुरुबा छोरी जन्मेको ए यही छ छोरी होइन यहाँ त छोरै देखाउँछ त कसरी छोरी भयो होइन गुरुबा हजुरले सबै कुरा मिलाउनु भयो तर यो कुरा मिलाउनु भएन हाम्रो छोरा होइन छोरी नै हो यिनै हुन् गुरुबा तिमीहरूको छोरी हुनै सक्दैन होइन के भन्नुभएको तपाईँले यस्तो देखेको कुरो भन्ने हो नानी मैले भनेको कुरो अहिलेसम्म सबैलाई मिल्या छ नमिल्या कसैलाई पनि छैन म जे कसम खाएर पनि भन्न सक्छु यो छोरी तिमीहरूको हुँदै होइन यदि यो छोरी तिमीहरूको हो भने म आजदेखि यो हेराउने कराउने काम सबै छोडिदिन्छु कि तैँले काजीसँग अवैध सम्बन्ध राखेर जन्माएको भन यो छोरी काजीको हो यस्तो सोझी श्रीमतीलाई त्यस्तो सोच्नु ठुलो पाप हामी सँगै बसेको एक महिना भयो तेरो श्रीमतीको आनी बानी मलाई सबै थाहा भइसक्यो तर तिमीहरू यत्रो वर्ष सँगै बसेको अझै तैँले तेरो श्रीमतीलाई चिन्न सकिनस् त नि अनि हेराउनेले के आधारमा भन्यो अनि त्यही हेराउनेको विश्वास मान्ने हेराउनेको विश्वास मानेर श्रीमतीलाई गाली गर्ने हेर्ने मान्छेले सबै कुरा पुर्याउने हो भने ऊ किन जोगी भएर जङ्गलमा एक्लै बस्थ्यो परिवारसँग किन बस्थेन तेरो भविष्य हेर्नेले उसले पनि त आफ्नो भविष्य हेर्थ्यो होला टन्न पैसा कमाउँथ्यो होला त्यसैले हेर्ने मान्छेको भर गर्नुहुन्न आफ्नो कर्ममा विश्वास गर्नुपर्छ हामी पनि हेराउन गएको थियौँ खोइ त बुढाबुढीको सम्बन्ध टिक्दैन भनेको थियो टिकिरहेको छ त त्यही त दसौँ वर्ष भइसक्यो छोरी पनि जन्मिसके त्यही भएर धने हेराउनेको विश्वास गर्नु हुँदैन हस् दाइ अनि आवेशमा आएर तिमीलाई के भने नरिसाऊ कान्छी अबदेखि कहिले पनि हेराउनेको पछि नलाग्ने म त्यहाँ काम परेको छु
म बाहिर गएर आउँछु त घर हेर्न बस है हस् काजी सर दर्शन नानी यो नम्बर फोन लगाइदेऊ त हेलो देवर बाबु नमस्कार ओहो भाउजू नमस्ते अनि आराम हुनुहुन्छ भाउजू अ मलाई त एकदम आराम छ देवर बाबु अनि तपाईलाई कस्तो छ मलाई पनि एकदम ठीक छ भाउजू देवर बाबु मैले हजुरलाई एउटा विशेष कुरा गरौँ कि भनेर फोन गरेको थिएँ के कुरा हो त्यस्तो भन्नु त भाउजू देवर बाबु त्यो भैरे भन्ने मान्छेलाई तपाईको खेतबारी हेर्न घर हेर्न भनेर तपाई कहाँ गोठाल राखेको त्यसले त आफै मन परि गर्न थालेर कहिले को मान्छे ल्याउने कहिले को ल्याउने कहिले साथी भनेर ल्याउने मान्छे त घरभरि ल्याएर राखेर खप्न खानै छैन के गर्ने होला देवर बाबु त्यसलाई अहिले त झन् त्यो हाम्रा गोठाला बसेर धनेको लोग्ने स्वास्नीलाई सम्मान लगेर उही त्यसकै घरमा राखेछ के गर्ने त्यसलाई भन्नुहोस् त फेरि त्यो भैरी पहिला जस्तो पनि छैन राम्रोसँग काम पनि गर्दैन बरु त्यो भैरीको लोग्ने स्वास्नीलाई हटाइदिउँ बरु अर्कै राम्रो गोठाला गोठाली खोजेर राखिदिन्छु म हुन्छ भाउजू म त सब तपाईँलाई जिम्मा दिएर आएको त्यही पनि म एकपटक भाइलाई राम्रोसँग सम्झाउँछु त्यसपछि जे गर्नुपर्छ गरौँला भाउजू होइन बाबु एकचोटि तपाईँले फोन गरेर त्यो भैरीलाई राम्रोसँग सम्झाइदिनुहोस् त्यसपछि पनि मानेन भने जे गर्नुपर्छ त्यतिखेर गरौँला हुन्न हस् भाउजू हस् गोठालो गोठालो ल धनी भाइ यहीँ हो बारी यहाँ खनेर तरकारी लगाउनु पऱ्यो ए भइहाल्छ नि भाइ रे दाइ ल अब सुरु गरौँ हस् त्यो भैरेलाई गएर तेरो फन आउँछ अरे माथि पसलमा गएर बस्ने रे भनेर भन्दै जा हस् कजिन सर
अब बल्ल थाहा पाउँछ त्यो भैरीले। हजुर तेरो फोन आछ जारे हस कले फोन गरिरहेछ त भाइले भाइ खै धने भाइ मलाई फोन गर्ने त्यस्तो कोही पनि छैन त्यही पनि म एकचोटि पुगेर आउँछु है गोठालो गो